तपाईले गौमूल गाउँपालिकाको विकासका लागि प्राथमिकतामा राख्नु भएको विषयहरू के हो? अहिले म चाहिँ यो दोस्रो कार्यकालमा प्रवेश गरिराखेको छु। पहिलो कार्यकालमा हामीले पुरा नगरेका कुराहरू, जस्तो सडक सञ्जाललाई सबै वडाहरूमा जोड्ने कुराहरू, त्यसरी र शिक्षामा झन् आमूल परिवर्तन गर्ने कुराहरू, स्वास्थ्य सबै जनताहरूको पहुँचमा स्वास्थ्य सेवालाई पुर्याउने कुराहरू, र यसै गरी कृषिमा खासमा त्यहाँको माटो सुहाउँदो उत्पादनलाई प्राथमिकता दिएर त्यसको बजारीकरण सम्मको व्यवस्थापन गर्ने कुराहरू अहिले हाम्रो चाहिँ प्राथमिकता परेका छन्। र मुख्य रूपमा हामी समग्र रूपमा सबै पालिकाका जनताहरूको आय आर्जनलाई हामी कसरी वृद्धि गर्न सक्छौँ, सबै मान्छेहरूलाई चाहिँ आत्मनिर्भर कसरी बनाउन सक्छौँ भन्ने नै हाम्रो मूल प्राथमिकताको कुराहरू हुन्। त्योसँग जोडिएका सबै सेक्टरहरूलाई हामीले जोडेर अगाडि लैजाने कुराहरू चाहिँ हाम्रो अहिलेको अब प्राथमिकतामा रहन्छ। अब गौमूल गाउँपालिका बाजुरा भन्ने बित्तिकै अब सुदूरपश्चिम प्रदेशको एउटा दुर्गम जिल्ला भनेर चिनिन्छ। दुर्गमको ठाउँमा विकास निर्माणका कामहरू सञ्चालन गर्न, जस्तै अब सडककै पनि शाखाहरू विस्तार गर्न कतिको कठिन छ अध्यक्षज्यू? सायद कठिनै नभएको बेला नभएको भयो भने अघिल्लो कार्यकालमै हामी सबैवटामा सडक सञ्जाल पुर्याइसक्थ्यौँ होला। तर अब हामीले अघिल्लो वर्ष चाहिँ नै निर्माण गरेका सडकहरू पनि त्यहाँको चाहिँ भौगोलिक कठिनाइका कारणले, जस्तो बाढी पहिरोको सम्भावना, जस्तै भूक्षेप, भूकम्पको पनि उच्च जोखिममा रहेको क्षेत्र, त्यसले गर्दाखेरि हामीले निर्माण गरेका जति सडकहरू छन् फेरि पुनः भत्केर जाने, बाढी पहिरो लैजाने खालको त्यस्तो प्रकारको भूबनोटमा चाहिँ हामी छौँ र कठिनाइ व्यापक नै छ। त्यसो भएको कारणले अब हामीले त्यसलाई पनि चिर्दै त्यसका अरू थप चाहिँ आयामहरू के हुनसक्छन् त्यसलाई रोक्ने, अर्थात् चाहिँ सबै प्रकारका प्राकृतिक विपदबाट चाहिँ जोगाउनका निम्ति चाहिँ जोगाएर चाहिँ हामीले ती सडकहरू सडक सञ्जालहरू चाहिँ निर्माण कसरी गर्न सक्छौँ भन्ने कुरा अब सोचिरहेका छौँ, हामी लागिरहेका छौँ पनि। जोखिम स्वाभाविक रूपमा चाहिँ विगतमा पनि हामी हिमाली गाउँपालिकामा पनि पर्छौँ, त्यसो भएको कारणले चाहिँ उच्च जोखिममै काम गरिराखेका छौँ हामी। अध्यक्षज्यू, सुदूरपश्चिमका अब हाम्रा धेरै जिल्लाको समस्या चाहिँ त्यहाँका युवाहरू कमाउनका लागि अथवा रोजगारीका लागि भारत पलायन हुने, यो धेरै विकराल समस्या छ। गौमूल गाउँपालिकामा त्यहाँका युवालाई गाउँपालिकामै रोजगारी दिनका लागि अघिल्लो कार्यकालमा के काम गर्नुभयो र अबको योजना के छ? हामी त्यहाँ झन्डै 10,000 हारिमा जनसङ्ख्या छ, होइन, सबै युवाहरूलाई विदेश नजानका लागि त्यहीँ चाहिँ रोजगारी को वातावरण सिर्जना गर्ने सम्भावना चाहिँ हाम्रोसँग कम छ। तथापि हामी प्रयत्नहरू चाहिँ गरिराखेका छौँ। त्यहाँ चाहिँ अब न कुनै कल कारखाना उद्योग धन्दाहरू चाहिँ छन्, होइन, न हाम्रो चाहिँ स्रोतले ती ठुल्ठुलो चाहिँ कल कारखानाहरू अथवा सबै युवाहरूलाई चाहिँ रोजगार दिन सक्ने चाहिँ हामीसँग स्रोत साधन छ। त्यो स्रोत साधन नभएका कारणले पनि कतिपय युवाहरू चाहिँ विदेशिने कुराहरू चाहिँ, जस्तो भारतमा दुई तिन महिनाका लागि, चार महिनाका लागि गइहाल्ने बाध्यता अहिले पनि टर्ला जस्तो चाहिँ छैन। तथापि अब हामीले प्रयत्न चाहिँ नै क्रमशः चाहिँ नै गरिराखेका छौँ। अब केन्द्रीय सरकारले आयोजना गरेको योजना बनाएको युवा स्वरोजगार कार्यक्रमहरू भयो, होइन, प्रधानमन्त्री स्वरोजगार कार्यक्रमहरू, त्योसँगै हामीले म्याचिङ फन्डका रूपमा चाहिँ हामीले पनि योजनाहरू निर्माणसँगै युवाहरूलाई रोजगारी दिने कुराहरू चाहिँ त्यो प्राथमिकता राखेर हामीले म्याचिङ फन्डका रूपमा चाहिँ हामीले काम गरिराखेका छौँ। र अरू ससाना मझौला खालका र साना उद्योग धन्दाहरू चाहिँ कसरी चाहिँ निर्माण गर्न सक्छौँ भन्ने सन्दर्भमा पनि, जस्तो अहिले युवाहरूलाई तालिम दिने कुराहरू, होइन, अब सिपयुक्त बनाएर चाहिँ युवाहरूलाई चाहिँ बजारमा बिकाउ बनाउने कुराहरू, यो कुरालाई चाहिँ हामीले अहिले प्राथमिकता राखेर अगाडि बढिरहेका छौँ। अब हेरौँ, हामी सबैलाई चाहिँ रोकेर बस्न सक्छौँ भन्ने कुराहरू त चाहिँ छैन। तथापि यो कालान्तरमा आगामी दिनहरूमा चाहिँ यो सबै कुराहरू बन्द भएर सबै युवाहरू रोजगार त्यही स्थानीय स्तरमै रोजगारयुक्त हुनेछन् भन्ने चाहिँ हामीले परिकल्पना चाहिँ गरेका छौँ। तपाईँ त अनुभवी जनप्रतिनिधि हुनुहुन्छ, धेरै ठाउँमा चाहिँ योचोटि पहिलोचोटि निर्वाचित भएर आउनुभएको जनप्रतिनिधिहरू छ। तपाईँले चाहिँ एउटा अनुभवी जनप्रतिनिधिका रूपमा चाहिँ आफ्नो गाउँपालिकाको विकासका लागि अघिल्लो कार्यकालमा पनि केन्द्र र प्रदेश सरकारसँग सहकार्य गर्नुभयो, तिनै तहबिच कस्तो सहकार्य आवश्यक हुँदो रहेछ अध्यक्षज्यू? सहकार्य त अब यो सहकार्य सहअस्तित्व समन्वय त संविधानमै व्यवस्था गरेको कुराहरू छ, होइन, यो तिनटै कुराहरू चाहिँ भइराखेको जस्तो चाहिँ मलाई लाग्दैन। है, यो सहकार्यको सन्दर्भमा चाहिँ सङ्घीय सरकारबाट चाहिँ कतिपय कार्यक्रमहरू चाहिँ सहकारीमा बनेको छ, होइन, सङ्घीय सशस्त्र अनुदान मार्फत चाहिँ पनि कार्यक्रमहरू हाम्रो पालिकामा नै तपाईँको रातो किताबमा
अनि समावेश भएर कतिपय पालिका नै गर्ने गरिकन चाहिँ नि तोकेर नै पठाएको हुन्छ, त्यसले चाहिँ नि हामीलाई सहयोग पनि पुर्याएको हुन्छ। तर प्रदेशको सन्दर्भमा चाहिँ अहिले त्यो प्र्याक्टिस चाहिँ नि भइराखेका छैन। अब हामी स्थानीय सरकार भएका हिसाबले प्रदेश सरकारसँग अलिक बढी गुनासो चाहिँ छ, नजिक चाहिँ छौँ, तर गुनासो चाहिँ बढी किन भन्दाखेरि यो सहकार्य गर्ने कुराहरूमा प्रदेश सरकारले त्यति ध्यान दिइरहेको छैन। होइन, आफ्नै प्रकारको चाहिँ उसको योजनाहरू चाहिँ आफ्नै प्रकारको कार्यालयहरू चाहिँ छन्, स्थानीय सरकारसँग समन्वय भएको छैन स्थिति। यो अघिल्लो कार्यकालमा हामीले चाहिँ त्यो ती अनुभव चाहिँ हामीले भोगिराखेका छौँ। होइन, समय समयमा हामीले धेरै प्रकारका अन्तर्क्रियाहरू कार्यक्रमहरूमा चाहिँ हामीले यो कुराहरू चाहिँ उठायौँ, तथापि चाहिँ प्रदेश सरकारले त्यो व्यवस्थापन गर्न सकिराखेका छैन। र यसलाई चाहिँ अब हामी अब यो महाधिवेशन पनि चलिराखेका छ, खासमा प्रतिवेदनहरू पनि आउलान् होइन, यो महाधिवेशन हाम्रो गाउँपालिका राष्ट्रिय महाधिवेशनमा पनि यो कुरा चाहिँ अब कम्तीमा यो देशलाई चाहिँ खासमा अझ विकासमा अलिक गति दिनका लागि यो प्रदेश सरकार चाहिँ आवश्यक छैन भन्ने कुराको बहसमा म चाहिँ उभिएको छु खासमा। होइन, स्थानीय र संयुक्त सरकारको बिचमा समन्वय भएर स्थानीय सरकारलाई बढीभन्दा बढी स्रोतहरूलाई परिचालन गर्न सक्यो भने हामीले प्रदेश सरकार चाहिँ बिचैमा आइराख्न चाहिँ जरुरी चाहिँ छैन भन्ने चाहिँ त्यो लाइनमा चाहिँ म छु। अघि पनि हामीले कुरा गऱ्यौँ बाजुरा गौमूल गाउँपालिका भन्ने बित्तिकै हिमाली गाउँपालिका दुर्गम गाउँपालिका भनेर धेरै ठाउँमा कर्मचारी अभाव छ त्यस्ता ठाउँहरूमा। तपाईँको गाउँपालिकामा कर्मचारीको अभाव छ कि छैन अथवा कस्तो छ? हो, यो अर्को एउटा समस्याका रूपमा चाहिँ अहिले आइराखेको छ। हुन त अब प्रदेश सरकारले चाहिँ सङ्घले सरकारले चाहिँ प्रदेशका निम्ति सम्बन्धित स्थानीय तहका निम्ति भनेर कर्मचारीको आयोग नै खोलेर चाहिँ कर्मचारी भर्ना गर्यो, र अहिले प्रदेश सरकारले पनि चाहिँ कर्मचारी भर्ना गर्ने आयोगहरू चाहिँ निर्माण गरेर विज्ञापनहरू गर्दैछ। तर अब हाम्रो जस्तो ठाउँमा कस्तो बाध्यता हुँदो रहेछ भने एक वर्ष नबित्दै सरुवाको चाँचोमाचो गर्न लागिहाल्छ नि कर्मचारीहरू। त्यसो भएर हामीलाई यो कर्मचारीको बाध्यता भनेको अहिले होइन, भोलिसम्म चाहिँ यो व्यवस्था चाहिँ बदलिनुपर्छ। फेरि अर्को एउटा व्यवस्था चाहिँ बदलिने, सम्बन्धित स्थानीय तहलाई नै स्वायत्त नबनाउन्जेलसम्म होइन, स्थानीय आयोग गठन नगरिकन आफ्ना कर्मचारी नराखुन्जेलसम्म यो समस्या चाहिँ जिउगती रहिरहनेवाला छ। किन भन्दाखेरि अब तपाईँको आयोग सम्बन्धित पालिकामा भनेर चाहिँ तोकेर कर्मचारीहरू स्थायी हुन्छन्, अनि तोकेर म सम्बन्धित पालिकामा जान्छु भन्छन्, तर चाहिँ दुई महिनापछि चाहिँ अब म त्यहाँ बस्दिनँ, त्यो दुर्गम भयो भनेर चाहिँ सरुवा भएर गइहाल्ने, नदिउँ पनि गाह्रो होइन, दिनलाई चाहिँ हाम्रो ठाउँ खाली हुने, यो बाध्यता चाहिँ यो निरन्तर चलिरहन्छ। त्यसका निम्ति पनि अब हामीले स्थानीय आयोगलाई बढी चाहिँ प्राथमिकता दिने के त्यसलाई गठन गरेर चाहिँ अगाडि बढ्ने कुराहरू चाहिँ बढी अब समस्या समाधानको एउटा उपाय हुनसक्छ भन्ने मलाई लागेको छ। समयका लागि धन्यवाद अध्यक्षज्यू।